लो ले वो नि कति झर्यो पहिला फुक एकछिन ल ए नकाली न म कराउँछ गाडी यो म त के लो अब हैन त्यसमा देऊ न काट्छ मा एकछिन ए हात काट्छ लो हैन हैन लु भयो रुएर मरे सुरेश दादा आउनु लु लु काट नानी लु फुगा लु ह्यापी बर्थडे टु यु ए भयो नानी अफ गर नानी अफ गर नानी अफ गर रिबु ए दे तेरी का अनि बिचमा बस बीचमा बस अफ गर नानी अफ गर हामी नै अफ गरौँ बर्थडे जस्तो भयो